बोलिए भक्त वत्सल भगवान को जय हो। हरि सकेत भगवान पूजा करोला सकेत भगवान पूजा करोला हे न सकेत भगवान शरण परोला हे न सकेत भगवान शरण परोला सकेत भगवान पूजा करोला सकेत भगवान पूजा करोला हे न सकेत भगवान शरण परोला हे न सकेत भगवान शरण परोला हरि बोल फूलपाती हात माली पूजा करौला फूलपाती हात माली पूजा करोला फूलपाती हात माली पूजा करौला फूलपाती हात माली पूजा करोला भगवान को पूजा करे शरण परोला हे भगवान को पूजा करे शरण परोला सकेत भगवान सेवा करौला सकेत भगवान पूजा करोला ए न सकेत भगवान शरण परोला हे न सकेत भगवान शरण परोला हरि बोल श्री राधे भक्तवत्सल भगवान को ढकमक फूल फूल्यो चंदन बारी माँ ढकमक फूल फूल चंदन बारी माँ ढकमक फूल फूल्यो चंदन बारी माँ ढकमक फूल फूल चंदन बारी माँ एटी पेर ल्याउन भक्त सुनको थाली माँ बेटी पेरा ल्याउन भक्त सुनको थाली माँ सकेत भगवान सेवा गरौला सकेत भगवान सेवा करोला ए न सकेत भगवान शरण परोला हे न सकेत भगवान शरण परोला हरि बोल कृष्ण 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 भन्ने बानी बसाइदेऊ कृष्ण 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 भन्ने बानी बसाइदेऊ सबलाई कृष्ण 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 भन्ने बानी बसाइदेऊ कृष्ण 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 भन्ने बानी बसाइदेऊ तिम्रै भक्ति गर्छौ प्रभु बाटो देखाइदेऊ हे तिम्रै भक्ति गर्छौ प्रभु बाटो देखाइदेऊ ए सकेत भगवान सेवा गरौला सकेत भगवान सेवा करोला ए न सकेत भगवान शरण परोला हे न सकेत भगवान शरण परोला ए न सकेत भगवान शरण परोला हे न सकेत भगवान शरण परोला ए न सकेत भगवान शरण परोला बोले भक्तवत्सल भगवान को जय हो श्याम सुंदर भगवान को जन्मादेश्य यतो नयादितरतः चारथेश विज्ञः सुराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्तः त्रिसर्गो मृषा
भावना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि सत्यं परं धीमहि सत्यं परं धीमहि। भागवत श्रीमद् भागवतमा 12वटा स्कन्द छन्। श्रीमद् भागवतमा 335 अध्याय छन्। श्रीमद् भागवतमा 18,000 श्लोक छन्। यी मध्येमा सबैभन्दा पहिलो स्कन्द, पहिलो अध्याय, पहिलो श्लोक र त्योभन्दा पूर्व भागवतका 2वटा महात्म्य छन्। एउटा पूर्व महात्म्य, एउटा उत्तर महात्म्य। पूर्व महात्म्य पद्म पुराणद्वारा लिएको छ। महात्म्य यानि महिमा, भागवतलाई चिनाउने प्रयास गर्दैछन्। परिचय गराउनको लागि अन्य पुराणहरू आएका छन्। पूर्व महात्म्य पद्म पुराणद्वारा लिएको छ। उत्तर महात्म्य स्कन्द पुराणद्वारा लिएको छ। पूर्व महात्म्यमा 6 अध्याय, उत्तर महात्म्यमा 4 अध्याय छन्। जसले भागवत के हो, भागवत किन सुन्नुपर्छ, भागवत सुन्दा के हुन्छ र भागवत पितृ उद्धारको लागि हामी भागवत नै विशेष लगाउने गर्छौँ र पितृ र भागवतसँगको सम्बन्ध के हो, किन भागवत नै सुनिने गरिदिन्छ त भन्ने कुराहरूलाई यो पद्म पुराणले र स्कन्द पुराणले यहाँ एकदम हामीलाई छर्लक्क बुझिने गरी, छर्लङ्गै बुझिने गरी बताएका छन्। भागवतको परिचय दिएका छन्, महिमालाई बताएका छन्। त्यसैलाई नै के भनिन्छ, महात्म्य। त्यसपछि मूल भागवतमा जो 18,000 श्लोक छन्, ती मध्येमा पहिलो अध्याय महात्म्यको कथा हामी सन्ध्याकालीन सत्रमा श्रवण गर्छौँ। हाम्रो अब यता नेपालतिरको चलन साँझमा महात्म्यको कथा सुन्ने हैन। साँझमा हामी महात्म्यको कथालाई सन्ध्यामा सुन्छौँ। अब टाढा टाढाका भक्तहरूलाई लागेको होला दिउँसोमा त आउने हो, रातिमा आउन सकिँदैन, के गर्ने होला है। चिन्ता नगर्नु, हाम्रो दीप टेलिभिजनबाट सब छायाङ्कन भइरहेको छ। जो साँझमा यहाँ हुने कथा छ, नजिक नजिकका भक्तहरू त आउनुहुन्छ, टाढाबाट आउने भक्तहरूले घर बसी बसी टेलिभिजनबाट फेरि हेर्न सुन्न मिल्छ। भोले भक्तवत्सल भगवानको जय हो, राधा सर्वेश्वर भगवानको जय हो। र मूल भागवतको मूल मङ्गलाचरणमा म प्रवेश गर्दैछु। अरू ग्रन्थको मङ्गलाचरण भन्दा भागवतको मङ्गलाचरण पृथक छ, धेरै फरक छ। हेर्नुहोस्, हामी यदि शिवपुराण सुन्न भनेर बस्यौँ भने शिवपुराणको मङ्गलाचरणमा भोलेनाथकै नाम लेखेर खूब वन्दना गरिएको हुन्छ। देवी भागवत सुन्न भनेर यदि हामी बस्यौँ भने देवी भागवतको मङ्गलाचरणमा देवीकै वन्दना गरिएको हुन्छ। गणेश पुराणमा गणेशकै वन्दना गरिएको हुन्छ। तर यो भागवत यस्तो दिव्य ग्रन्थ छ, यस्तो अचम्मको ग्रन्थ छ, मङ्गलाचरणमा कुनै देवी देवताको नाम नै लिएको छैन। कसैको नाम छैन यहाँ, न गणेशको नाम छ, न यहाँ श्यामजीको नाम छ, न यहाँ रामजीको नाम छ, न कुनै हनुमानजीको नाम छ। कसैको पनि नाम छैन। कसैले सोध्यो, गुरुदेव यदि कसैको नाम छैन भने कसरी मङ्गलाचरण हुन्छ? केही न कसै न कसैको त लेखेको होला। कसरी मङ्गलाचरण गर्नुभयो श्री सुखदेव वेदव्यासजी महाराजले भन्दा कुनै व्यक्ति विशेष होइन, कुनै देवता विशेष होइन। बस समग्रमा यहाँ सत्यम परम धीमहि भनेर सत्यको वन्दना, सत्यको ध्यान गर्नुभएको छ। अब हामीलाई लाग्न सक्छ को हो त त्यो परम सत्य भन्ने? सत्य भनेर हामीले कसलाई चिन्ने? सत्य भनेर हामीले गणेशजीलाई चिन्ने कि सत्यम शिवम सुन्दरम भोलेनाथलाई चिन्ने कि सत्यनारायण भनेर सत्यनारायणलाई चिन्ने कि कसलाई चिन्ने भन्ने प्रसङ्ग पनि आउँछ। र अर्को कुरा, सत्यलाई प्रणाम गरेर यो कुरा बताउन खोज्नु भएको छ, यो संसारमा भगवान भनेको एउटै छ।
अनेक रूप त जब जब हामीलाई आपत पर्छ, भक्तहरूलाई रक्षा गर्नुपर्छ, धर्मलाई स्थापना गर्नुपर्छ, तब तब भगवानले अनेक अनेक रूपहरू लिएर आउनुहुन्छ। वास्तवमा भगवानको रूप एउटै छ, त्यो हो सत्य, परम सत्य। त्यही सत्यनारायण छ। मैले भन्ने गर्छु भगवान त्यही हो, त्यही सत्य स्वरूप। जस्तै हजुरहरूसँग एउटा यत्रो सुनको डल्लो छ है, मान्नुहोस् भगवान भनेको त्यही सुनको डल्लो हो। अब अरू सबै नामहरू भने त्यो सत्य स्वरूप हो, त्यो सुन। अरू सबै नामहरू भनेका के हुन्? त्यही सुनबाट हजुरलाई गहना लगाउने इच्छा भयो, थोरै निकालेर कानमा लगाउने कुण्डल बनाउनु भयो। हुन त सुन त्यही हो, तर नाम अलग बन्यो। त्यही सुनबाट फेरि निकालेर हजुरले फुली लगाउने इच्छा भयो। हुन त त्यो फुली बनाएपछि त्यो पित्तल बन्दैन, तामा हुँदैन, त्यो सुन नै हो, तर नाम मात्रै फरक भयो क्या। त्यस्तै चाहिँ भगवान त्यही हो, सत्य स्वरूप नै हो, तर जहाँ जहाँ जे आवश्यकता पर्यो त्यो बनेर आउनुभयो। अलग अलग नामहरू भए, समग्रमा भगवान एकै हो, त्यो हो सत्य स्वरूप। अब बुझ्ने कुरा, भगवान त त्यही हो, सत्य स्वरूप नै हो, तर त्यही सत्य स्वरूप भगवानले जब हातमा सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरशिरुहक्षणम, हातमा शङ्ख चक्र गदा पद्म धारण गरेर आउनुहुन्छ, त्यही सत्य स्वरूप भगवानलाई हामी के भन्छौँ? सत्यनारायण भन्छौँ, हो कि होइन? अब त्यही हो भगवान। त्यही भगवानले हातमा डमरू लिएर, त्रिशूल लिएर डमरू बजाउँदै डम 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 पार्दै चन्द्रमौली बनेर आउनुहुन्छ। त्यही सत्य स्वरूप भगवानलाई हामी सत्यम शिवम सुन्दरम भनेर पुकार्छौँ। फेरि आखिरी तत्त्व त्यही हो, एकै हो। अब त्यही सत्यनारायण प्रभु, त्यही सत्य स्वरूप भगवानले जब हातमा धनुष बाण लिएर मर्यादाको पालना गर्दै आउनुहुन्छ, त्यही भगवानलाई हामी मर्यादा पुरुषोत्तम भगवान श्रीराम भनेर चिन्छौँ। त्यही सत्य स्वरूप परमात्माले हातमा बंशी लिएर, पीताम्बर वस्त्र धारण गरेर, मोर मुकुट धारण गरेर दिव्य तरिकाले आउनुहुन्छ ब्रजमण्डलमा। त्यही भगवानलाई हामी फेरि कृष्ण भनेर चिन्छौँ। आखिरी भगवत तत्त्व एकै हो, एउटै हो, तर अनेक अनेक जहाँ जे आवश्यकता पर्छ भगवान त्यही रूप धारण गर्नुहुन्छ, एउटै भगवानले। जस्तै पृथ्वीलाई हिरण्याक्षले रसातलमा लगेर डुबायो हैन, त्यो लुकाएर डुबाएर राखेको पृथ्वीलाई उद्धार गर्नु पर्यो। अब पृथ्वीको स्वरूप कस्तो हुन्छ त भन्दाखेरि गन्धवती पृथ्वी तर्क सङ्ग्रहमा आउँछ, न्यायशास्त्रमा। तत्र गन्धवती पृथ्वी तत्र द्विविधा, अनेक अनेक प्रकारका भेदहरू। यानि पृथ्वीको विशेष लक्षण कस्तो हुन्छ भन्दाखेरि गन्धवती पृथ्वी सुँगेर थाहा पाउन सकिन्छ अरे क्या, गन्धवती पृथ्वी हुन्छन्। अब त्यो रसातलमा लगेर राखेको पृथ्वीलाई उद्धार कसरी गर्ने, कसरी खोज्ने? अब त्यो सुँग्न सक्ने सबैभन्दा धेरै शक्ति कोसँग हुन्छ भन्दाखेरि वराह भगवानसँग। त्यही भएर प्रभुले वराहको रूप धारण लिनुभयो। यसरी जहाँ जहाँ जे आवश्यकता पर्छ प्रभुले त्यही रूप धारण गर्नुहुन्छ। तत्त्वत परमात्मा एउटै हो। भोले भक्तवत्सल भगवानको जय हो। त्यो एउटै परमात्मा कुन हो भन्दा त्यो हो सत्य स्वरूप हो। त्यही भएर यहाँ के भन्नुभयो? सत्यम परम धीमहि। त्यो सत्य स्वरूप परमात्मालाई धीमहि हामी सबैले ध्यायेमः, ध्यान गरौँ भन्नुभयो। अब कस्तो छ त्यो भगवान भन्दा जन्माद्यस्य यतः यतो न्वयादितरतः। जुन भगवानको जन्म नै हुँदैन, भगवान अजन्म हुनुहुन्छ भनेर वेदले भनिरहेको छ, तर त्यो अजन्म परमात्मा पनि जन्म लिएर आउनुभयो अरे। त्यो निराकार प्रभु पनि साकार बनेर आउनुभयो अरे। किन? बस हाम्रोलाई रक्षा गर्नको लागि, हामीलाई कृपा गर्नको लागि, हाम्रो कल्याण गर्नको लागि। दैत्यहरूलाई मार्नको लागि त होइन। हेर्नुहोस्, राक्षसलाई मार्नको लागि भगवान पृथ्वीमा आउनु पर्दैन, उहीँबाट सुदर्शन चक्रलाई पठाइदिए पुग्छ काम। यदि मच्छेड मार्नु पर्यो भने बन्दुक पड्काउनु पर्छ र? प्याट्ट पारेपछि मच्छेड मरिहाल्छ। भगवानको अगाडि ती राक्षसहरू दुष्टहरू भनेका त्यो मच्छेड समान पनि छैनन् क्या।
उनीहरूलाई मार्नकै लागि भगवानले अवतार लिनु पर्दैन। परमात्माले त त्यही बहानामा भक्तलाई पनि आनन्द दिनको लागि आउने गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको जय हो। बस अजन्म जन्माद्यस्य यतो नयादि तरतः, बस अजन्म परमात्माले जन्म लिएर आउनुभयो, निराकार परमात्मा साकार बनेर आउनुभयो हामीलाई आनन्द दिनको लागि। र भगवान स्वयं प्रकाशमान हुनुहुन्छ। परमात्माले विश्व आएर विश्व ब्रह्माण्डलाई निर्माण गर्नुभयो, बनाउनुभयो। यो विश्वलाई बनाउँ जस्तै हामीले यदि घर बनायौँ भने है, हामीलाई घर बनाउनको लागि काम गर्नेवाला मिस्त्री पनि चाहिन्छ, इट्टा चाहिन्छ, बालुवा चाहिन्छ, छड चाहिन्छन्, के चाहिन्छ, अनेक चाहिन्छ है। पैसा दिन्छौँ हामीले, तर हामीले गरेको भन्छौँ, गर्नेवाला अर्कै हुन्छ, त्यहाँ सामग्री अरू नै हुन्छन् त्यहाँ बनाउनको लागि। तर भगवानलाई यो संसार बनाउनको लागि केही चिजको आवश्यकता पर्दैन। गिटी पनि आफै बन्नुहुन्छ, ढुङ्गो माटो पनि भगवान आफै बन्नुहुन्छ, रुख बिरुवा पत्थरहरू पनि प्रभु आफै बन्नुहुन्छ। केही चिजको आवश्यकता पर्दैन अरे प्रभुलाई। बस यो विश्वलाई प्रभु परमात्माले उत्पत्ति गर्नुहुन्छ, संहार गर्नुहुन्छ, पालन गर्नुहुन्छ। भगवानको ती कार्यहरू छन्। र यो संसारमा आएर त्यो अजन्मा परमात्माले यस्ता यस्ता लीलाहरू गर्नुहुन्छ। सामान्य जीवहरू त मोहित हुन्छन् भगवानका लीला देखेर, त्यो सामान्य कुरा हो। तर ठुला ठुला देवताहरू तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। भगवानले जब ब्रह्मालाई वेदको ज्ञान दिनुभयो, परमात्मा आएर त्यो निराकार प्रभु साकार बनेर आएर अनेक अनेक लीला गर्नुभयो। बस ती ठुला ठुला ब्रह्मा आदि देवी देवताहरू पनि मोहित भए, दङ्ग परे, छक्क परे। हेर त्यो परमात्मा निराकार परमात्मा साकार बनेर कस्तो कस्तो लीला गर्दैछ। सब दङ्ग परे, मोहित भए। तेने ब्रह्म हृदय आदि कवये, आदि कवये ब्रह्मणे, ती ब्रह्माजी पनि मोहित हुनुभयो अरे। अरूको त कुरै छोडौँ, त्यस्तो प्रभु परमात्मा हुनुहुन्छ। तेजो वारि मृणाम यथा विनिमयो यत्र त्रिसर्गो मृषाः। भगवानले अवतार धारण गरेर आएर ब्रजमण्डलमा अनेक अनेक लीला गर्नुभयो होइन। कहिले पुतना वध गर्नुभयो, कहिले तृणावर्तलाई मार्नुभयो, कहिले अघासुरलाई मार्नुभयो, कहिले माखन चोरी आदि लीला गर्नुभयो। त्यो सब लीलालाई देखेर ब्रह्मा आदि सब देवी देवता मोहित भए। र त्यही ब्रजमण्डलमा जब भगवानले बाँसुरी बजाउनुहुन्छ, कदमको वृक्षको फेदीमा गएर, जमुनाको किनारमा गएर जब बाँसुरी बजाउनुहुन्छ, त्यो बाँसुरीको आहा कस्तो छ महिमा। परमात्माको वंशी जब बच्छ सज्जन, सामान्य जीवहरू प्राणीहरू त मोहित भए, प्रभावित भए। यो बाँसुरीको त यति धेरै शक्ति रहेछ। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषः धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परम धीमहि। जब भगवानले बाँसुरी बजाउनुहुन्छ, तेजो भारी मृदाम भनेको जलमा थलमा जलको गुण आउँछ अरे के। जब प्रभुको वंशी बज्छ, त्यो ठुला ठुला ती गिरिराज, ती गोवर्धनका ती ठुला ठुला पत्थरहरू, ती पहाडहरू त पग्लिन थाल्छन् अरे, द्रवीभूत हुन्छन्। अनि त्यो कलकल गर्दै बगेको त्यो जमुनाको जलधारा बग्नै भुल्छन्, स्तब्ध हुन्छन्, त्यही रोकिन्छन् भगवानको बाँसुरीको धुन सुनेर। सामान्य जीवहरूलाई मात्रै होइन, त्यस्ता ती निर्जीव व्यक्तिहरूमा चिजहरूमा पनि त्यस्तो प्रभाव पर्छ। अरू त के कुरा गरौँ, भगवानको जब वंशी बज्छ, चर्दै गरेका गाईले घाँस खान भुल्छन्, दुध खाँदै गरेका ती बाछीहरूले दुध पिउन भुल्छन् होइन। उड्दै गरेका पन्छीहरू उड्न भिल्छन्, टपक्क एक ठाउँमा बसेर बाँसुरी सुन्न थाल्छन्। ती ग्वालवालहरूले आफ्नो कार्यमा व्यस्त भएका ती ग्वालवाल गोप गोपिनीहरू आफ्नो कार्यलाई नै भुल्छन्, टपक्कै बाँसुरी सुनेर बस्न थाल्छन्।
त्यस्तो महिमा छ बाँसुरीको। बोलिए भक्तवत्सल भगवानको जय हो। धाम्ना स्वेन सदा निरस्त कुहकम। अनि जसले त्यो दिव्य धाममा निवास गर्छ अथवा जसले त्यो दिव्य भगवानका दिव्य गुणानुवादहरूलाई श्रवण गर्दछ, बस त्यस्ता भक्तहरूको सब पाप ताप सन्ताप जो त्रिविध ताप छन्, आध्यात्मिक आदि दैविक आदि भौतिक, ती सब दुःख ती सब क्लेश ती सब सङ्कटहरूलाई भगवानले हरण गरिदिनुहुन्छ, आनन्द अनुभूति बनाइदिनुहुन्छ अरे ती भक्तहरूलाई। त्यस्ता सत्य स्वरूप त्यस्ता भगवान परब्रह्म परमात्मालाई हामी सबैले प्रणाम गरौँ। सत्यम परम धीमहि। बोले सत्य स्वरूप भगवानको जय हो। हेर्नुहोस्, अरू सबै मेटिँदै गए पनि यो सत्य धर्मभन्दा अरू ठुलो कुनै धर्म छैन अरे के। यदि सत्य रहेन भने संसार टिक्न सक्दैन। चोर डाका जस्तै फटाहा जस्तै लुटेराहरू भए पनि कहीँ न कहीँ उनीहरू पनि सत्यकै आडमा अडिएका हुन्छन्। बिना सत्य संसार चल्न सक्दैन। मान्नुहोस्, 4 जना डाकाहरू छन्, चोरहरू सल्लाह गरेर गए कहीँ एउटा घर लुट्नको लागि। अरूको नजरमा फटाहा हुन् तिनीहरू, कामै नलाग्ने हुन्। मिलेर 4 जना मिलेर गए, कसैकोबाट टन्न झोला भरी सम्पत्ति चोरेर लिएर आए। अब तिनै चोर डाकालाई पनि सत्यको आवश्यकता पर्छ, भएन भने चल्दैन अरे उनीहरूको कार्य। कसरी? जब उनीहरूले चोरेर लिएर आउँछन्, एकान्तमा गएर बस्छन्, अनि 4 जना यसरी 1 जना 2 जना 3 जना 4 जना बसेर त्यो धनको पोको अगाडि राख्छन्। अनि उनीहरूले पनि भन्छन्, अरे हेर भाइ, अरूको नजरमा हामी चोर डाका फटा जे जस्तो भए पनि तर एक आपसमा हेरै सत्य सत्य बराबर भाग लगाउनु पर्छ नि। सत्य चाहियो नि त्यहाँ, सत्य सत्य बराबर भाग लगाउनु पर्छ नि, होइन भने गडबड हुन्छ। जसलाई पनि चाहिन्छ, सत्य बिना संसार चल्नै सक्दैन। त्यही भएर सत्यको ध्यान गर्नुभएको छ। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ। भोले भक्तवत्सल भगवानको हरे सत्य भन्दा केही छैन ठुलो, सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ। रे सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ। जय हो। हात माथि गरेर ताली बजाउँ। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ। सत्य धर्म कसैले नभुलौँ। सत्य धर्म कसैले नभुलौँ। हरि हरि शरणौ हरि शरणौ, ओम हरि शरणौ प्रभु शरणौ। हरि शरणौ हरि शरणौ, ओम हरि शरणौ प्रभु शरणौ।
शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं हरि बोल। हरि शरणं ओम हरि शरणं प्रभु शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं हे ओम हरि शरणं प्रभु शरणं हरि ओम हरि शरणं प्रभु शरणं। भक्तवत्सल भगवान को जय हो, भागवत महापुराण को जय हो।